सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आजको कक्षामा म कक्षा 12 को अनिवार्य नेपाली विषय अन्तर्गत पाठ 5 मा समाविष्ट हृदयचन्द्र सिंह प्रधानद्वारा संरचित एकचियान उपन्यासको अभ्यास शिक्षण गर्न गइरहेको छु। अब भने लागौं भाइ बहिनीहरू अभ्यासतर्फ। अभ्यासको शब्द भण्डारमा प्रश्न नम्बर 1 मा भनेको छ शब्द र अर्थका बीचमा जोडा मिलाउनुहोस्। रुजु शब्दको अर्थ कुनै कुरा ठिक छ कि छैन भनी जाँच्ने काम हो। त्यस्तै गरी कविराज भनेको आयुर्वेदिक उपचार गर्ने चिकित्सकको एक उपाधि हो। पेस्की भनेको काम पूरा हुनु पहिले दिइने रकम, काम पूरा हुनुभन्दा पहिला दिइने रकमलाई पेस्की भनिन्छ। तल्सिङ भनेको मोहीलाई जग्गा कमाउन दिने व्यक्ति, जग्गा धनी हो। त्यस्तै गरी समवेदना भनेको उस्तै दुःखको अनुभव। त्यस्तै गरी निर्दयी भनेको दया नभएको। अकर्मण्य भनेको केही पनि काम नगर्ने, निष्क्रिय। मुराद भनेको भित्री आशय, भित्री आशयलाई मुराद भनिन्छ। सान्त्वना भनेको आश्वासन, ढाडस भन्ने हुन्छ। अनि हर्थुङ्गा भनेको हातको नाडीदेखि औँलाका टुप्पासम्मको भागलाई हर्थुङ्गा भनिन्छ। दागबत्ती भनेको सबका मुखमा राख्ने बत्ती, जसलाई दागबत्ती भनिन्छ। कृतज्ञता भनेको अरूले गरेको गुणप्रति धन्यवाद दिने भाव नै कृतज्ञता हो। त्यसै गरी प्रश्न नम्बर 2 मा हेरौँ। प्रश्न नम्बर 2 मा के भनेको छ? पाठमा प्रयोग भएका दिएका शब्दको अर्थ पहिचान गरी लेख्नुहोस् भनेको छ। हेरौँ शब्दार्थ। गुभाजु, गुभाजु भनेको नेवार समुदायको तान्त्रिक व्यक्ति हो, जसलाई वज्राचार्य पनि भनिन्छ। एक तान्त्रिक बौद्ध आचार्य हो गुभाजु भनेको। त्यसै गरी उघाड, उघाड शब्दको अर्थ आडम्बरीपन हटाउनु अथवा प्रतिकार गरी अमान्य सिद्ध गर्नु, निर्मूल पार्नु भन्ने हुन्छ उघाडको अर्थ। त्यसै गरी फोने, फोने भनेको मगने बिना नै आफै दिन खोज्नु, नमागिकन आफै दिन खोज्नु अथवा मगने बिना आफै दिन खोज्नुलाई फोने भनिन्छ। माचाछी भनेको लोग्ने स्वास्नी र बालबच्चा भएको एकल परिवार, एकसरो परिवार अथवा आमा र बालबच्चा पनि भन्ने गरिन्छ। नङ्के, नङ्के भनेको कहिल्यै नपाएको वा अनुभव नभएको कुरा प्राप्त हुनु, कहिल्यै नपाएको अथवा अनुभव नभएको कुरा प्राप्त हुनु नै नङ्के हो। बिचा, बिचा भनेको मर्दा नाता सम्बन्धीले अथवा आफन्त भाइ बन्धुहरूले क्रियापुत्रीलाई सिधा दिने प्रथा अथवा चलन हो, जसलाई श्रद्धाञ्जली पनि भनिन्छ। डल्लेठो, डल्लेठो भनेको डल्ला फोर्ने काठको साधन हो। खर्पन भनेको नेवार समुदायमा प्रचलित माल सामान बोक्ने साधन, जसलाई खर्पन भनिन्छ। कोइना भनेको नदीको किनार, खोच वा कुना अथवा ठाउँ विशेषलाई कोइना भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 3 मा चाहिँ पर्यायवाचीसँग सम्बन्धित शब्दावलीहरू छन्। पहिला पर्यायवाची शब्द भनेको के हो त? पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने अथवा समान अर्थ दिने भिन्न शब्दहरूलाई पर्यायवाची शब्द भनिन्छ। उस्तै अर्थ दिने शब्द हो अथवा समान अर्थ दिने शब्द हो, जसलाई हामी चाहिँ पर्यायवाची शब्द भन्छौँ। भिन्न शब्द हुन्छन् तर उस्तै अर्थ दिन्छन्, जसलाई पर्यायवाची, उस्तै अर्थ, एउटै अर्थ, समान अर्थ दिने शब्द चाहिँ पर्यायवाची शब्द हो। हेरौँ उदाहरण एउटा। सूर्य, जस्तै सूर्य अथवा घामलाई भानु शब्दले पनि सूर्यलाई नै बुझाउँछ। रवि भने पनि, भास्कर भने पनि, घाम भने पनि, दिवाकर भने पनि, प्रभाकर भने पनि, अरुण, आदित्य भने पनि, यी सबै भिन्न भिन्न शब्द भएर पनि उही सूर्य, एउटै सूर्यलाई, घामलाई बुझाउने शब्द हुन्। यसरी उस्तै अर्थ दिने अथवा समान अर्थ दिने यी भिन्न भिन्न शब्दहरू जुन छन्, यी शब्दहरूलाई चाहिँ पर्यायवाची शब्द भनिन्छ। एउटै अर्थ दिने शब्दहरू नै पर्यायवाची शब्द हुन्। अभ्यासमा प्रश्न नम्बर 3 मा दिएका शब्दहरूको उस्तै अर्थ दिने शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ दीक्षा, स्थितिमिति, उपचार, पेटपालो, मृत्यु, मन्त्रोपदेश, बोली, बाणी, इलाज, गुजारा, निधन, मौन, तत्काल, चुप, तत्क्षण,
शक्ति, फजिती, मुस्किल, हत्तपत्त, सापगास। यी शब्दहरू छन्। यी शब्दहरूको चाहिँ उस्तै अर्थ दिने पर्यायवाची शब्द पहिचान गरी लेख्नुपर्ने हुन्छ। ल हेरौँ यसको उत्तर। दीक्षा। दीक्षा भनेको मन्त्रोपदेश हो। सितिमिति भनेको चाहिँ हत्तपत्त, यानि कि हत्तपत्त उस्तै अर्थ दिने शब्द, यानि कि पर्यायवाची शब्द। त्यसै गरी उपचार। उपचारको चाहिँ इलाज हुन्छ। इलाज भने पनि उपचार हो, एउटै अर्थ दिने शब्द भयो, उस्तै अर्थ दिने शब्द भयो। पेटपालो। पेटपालो भनेको गुजारा हो। गुजारा, पेटपालो एउटै अर्थ दिने शब्द हो। त्यसै गरी मृत्यु शब्दले चाहिँ, मृत्यु शब्दको चाहिँ निधन। निधन भने पनि, मृत्यु भने पनि मर्ने अथवा मर्नुलाई बुझाउँछ है, मृत्यु। त्यसै गरी चाहिँ अर्को चाहिँ बोली। बोली भन्ने शब्दले चाहिँ शब्दको चाहिँ बाणी, बाणी र बोली उस्तै अर्थ दिने शब्द हुन्छ। त्यसै गरी मौन चुप भयो, अनि तत्काल, तत्क्षण, शक्ति, गासबास, फजिती, मुस्किल। यसरी यी शब्दहरू जो चाहिँ यहाँ उस्तै अर्थ दिने शब्दहरू छन्, यसलाई चाहिँ पहिचान गरेर लेख्ने हो। यहीँ छ है, सबै यहीँ छ, त्यो चाहिँ कुन हो खोजेर मिलाएर लेख्नुपर्ने हुन्छ, जसलाई चाहिँ मैले प्रस्तुत गरेँ। अब भने हामी लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 मा चाहिँ अनेकार्थी शब्दको प्रसङ्ग छ। त्योभन्दा पहिला मैले अनेकार्थी शब्द भनेको के हो यहाँ चाहिँ छोटो परिभाषा राखेँ। अनेकार्थक शब्द। अनेकार्थक शब्द भनेको एउटै शब्द फरक फरक अर्थमा प्रयोग हुन्छ भने, शब्द एउटै हो तर फरक फरक अर्थमा प्रयोग हुन्छ त्यो शब्द भने, त्यस्तो शब्द नै अनेकार्थक शब्द, अनेकार्थी शब्द हो। अनेकार्थक शब्दले ठाउँ वा परिवेश अनुसार भिन्न अर्थ बोध गराउँदछ। एउटै शब्द हो तर फरक फरक अर्थमा प्रयोग हुन्छ, अनेक अर्थ दिन्छ भने त्यो अनेकार्थी शब्द हो। अनेकार्थक शब्द अथवा अनेकार्थी शब्द हो। जस्तै यहाँ एउटा हेरौँ, यो सुर भन्ने शब्दले के अर्थ दिन्छ त? सुर भन्ने शब्दले देवता बुझाउँछ। सुर र असुरको युद्धमा अन्ततः सुरले नै असुरलाई पराजय गरेको कथा पुराणमा वर्णित छन् भनेर यसलाई चाहिँ मैले वाक्य बनाएँ। त्यसै गरी चाहिँ अर्को सुर, अभिप्राय। सुरको अर्थ चाहिँ, अर्को अर्थ चाहिँ अभिप्राय हो। अभिप्राय जस्तै तिमी कुन सुरले काठमाडौँ जाँदैछौ भनेर, यो सुर अभिप्रायमा कुन उद्देश्यले जाँदैछौ, अभिप्रायले जाँदैछौ भन्ने कुरा भयो। त्यसै गरी अर्को सुर भनेको गाना बजानाको स्वरलाई पनि सुर भनिन्छ। सुरतान बिनाको सङ्गीत सुमधुर बन्न सक्दैन भनेर यसरी चाहिँ गाना बजानको स्वरलाई पनि सुर भनिन्छ। त्यसलाई मैले वाक्य बनाएँ, प्रस्तुत गरेँ। त्यसै गरी सुर, अर्को सुरले चाहिँ कोण अथवा कुना भन्ने अर्थ पनि बोध गराउँछ। घरको गाह्रोमा सुरको ढुङ्गा मिलेन भने नराम्रो देखिन्छ। यसरी शब्द एउटै सुर भन्ने शब्दले यो चाहिँ के भन्छ भने परिवेश अनुसार, ठाउँ अनुसार चाहिँ भिन्न अर्थ बोध गराएको छ। यसरी एउटै शब्द फरक फरक अर्थमा प्रयोग हुन्छ भने त्यस्तो शब्द नै अनेकार्थी शब्द हो। अनेक अर्थ प्रदान गर्ने शब्द नै अनेकार्थी शब्द हो। अब भने प्रश्न नम्बर 4 मा हेरौँ त। दिएका अनेकार्थक शब्दलाई फरक फरक अर्थ दिने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ उदाहरणमा दिएको छ एउटा, तिमी राम्रोसँग बस है भनेर यहाँ बस्ने क्रियालाई सम्बन्ध गरेको छ। क्रियाको अर्थमा आएको छ। तिमी राम्रोसँग बस भनेर क्रियाको सन्दर्भमा आएको छ बस। त्यसै गरी यो बस कहाँ जाने हो भनेर यहाँ चाहिँ बस यात्रा गर्ने साधनलाई, साधनको अर्थमा आएको छ। यसरी चाहिँ यो एउटै बस भन्ने शब्दले, बस भन्ने शब्दले चाहिँ बस्ने काम गर्ने भनेर क्रियापदको चाहिँ काम गरेको क्रियाको अर्थ बुझाएको छ भने, यहाँ चाहिँ दोस्रो वाक्यमा चाहिँ बस भनेर चाहिँ यो यात्रा साधन है, बसलाई बुझाएको छ। यात्रा गर्ने साधन गाडी, बसलाई बुझाएको छ। त्यसै गरी हामीले यहाँ भएका शब्दहरू जो छन्, यी शब्दहरूलाई फरक फरक अर्थमा अर्थ दिने गरी वाक्यमा प्रयोग गर्नु। ल हेरौँ त। उत्तर, खरी, गोल, जग, तान, तर, पत्र, बर, बाली, रहर, साँचो, सुर, हार, जाली। यी शब्दहरू छन्, यिनलाई फरक फरक अर्थमा वाक्यमा प्रयोग गरौँ। अनेक अर्थ लाग्ने गरी वाक्यमा प्रयोग गरौँ। उत्तर, उत्तरको हेरौँ पहिला। उत्तर भनेको एउटा चाहिँ दिशा हुन्छ, अर्को उत्तर चाहिँ जवाफ, यानि कि एन्सर, उत्तर, जवाफ। पहिलो उत्तर दिशामा चाहिँ वाक्य, विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको उत्तर दिशामा पर्छ भनेर यो दिशालाई बोध गरायो। फेरि दोस्रो उत्तरमा जवाफ। परीक्षामा प्रश्न बुझेर राम्रो उत्तर लेखेमा उच्च अङ्क प्राप्त गर्न सकिन्छ भनेर यो चाहिँ उत्तरले चाहिँ जवाफको काम गर्यो। यहाँ चाहिँ पहिलोमा चाहिँ दिशाको काम गर्यो। त्यसै गरी अर्को चाहिँ खरी। खरीलाई हेरौँ।
खरीले चाहिँ अनेक अर्थ बुझाउँछ, जुन खरीले चाहिँ ठुलो जातको रुख विशेषलाई बुझाउँछ। त्यसै गरी मादलमा लगाइने मसला त्यो चाहिँ खरी भयो, मादलको खरीलाई बुझायो। त्यसै गरी खरी भनेको चाहिँ नरम जातको सेतो पत्थरलाई पनि खरी भनिन्छ है। त्यसै गरी अब यो रुख स्वभावकी महिलालाई मिश्रणको काम गर्दाखेरि पनि खरी भनेर चाहिँ खरी स्वभावकी है, खरो स्वभावको खरी स्वभावकी त्यसरी चाहिँ आउन सक्छ है त। ल हेरौँ, खरी ठुलो जातको रुख। फर्निचर बनाउन खरीको काठ निकै प्रयोग गरिन्छ। खरी दोस्रोमा मादल खरी झरेकाले राम्रोसँग बजेन। मादल खरी झरेकाले राम्रोसँग बजेन। त्यस्तै गरी अर्को खरी, पहिलेका मानिसले पार्टीमा खरीले लेखेर पढ्थे, जुन चाहिँ सेतो पत्थर, सेतो नरम जातको सेतो पत्थर खरी। त्यस्तै गरी अर्को चाहिँ गोल। गोल शब्दले चाहिँ के अर्थ बुझाउँछ भन्दा बाटुलो बुझाउँछ, अङ्गार बुझाउँछ। त्यसै गरी चाहिँ विपक्षीको निर्धारित क्षेत्रमा भकुण्डो पसाउने काम चाहिँ गोल गर्यो। भलिबल यो चाहिँ के भन्छ भने फुटबलमा चाहिँ फुटबलको सन्दर्भमा है, जिल्ला स्तरीय फुटबल खेलमा चाहिँ रामले 3 गोल गरेछ भने चाहिँ यो भलिबल भन्दा पनि भलिबलमा त सट हानिन्छ, यसमा चाहिँ होइन, यो फुटबल हो। मैले भन्दै थिएँ गोल। गोलको हेरौँ, पहिलो बाटुलो। पृथ्वी गोल छ, बाटुलो भयो। त्यसै गरी गोल। फलाम तताउन आरनमा अङ्गारको प्रयोग गरिन्छ। गोल चाहिँ अङ्गारको अर्थमा आयो। त्यसै गरी गोल विपक्षीको निर्धारित क्षेत्रमा भकुण्डो पसाउने काम। जिल्ला स्तरीय फुटबल खेलमा रामले 3 गोल गरेछ भनेर यसरी गोललाई चाहिँ विभिन्न अर्थमा, अनेक अर्थमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी 4मा चाहिँ जग। घर कटेरो आदिको जमिन मुनिको गाह्रो लगाउने ठाउँलाई पनि जग भनिन्छ। त्यसै गरी जग लोटा जस्तो पानी उभाउने भाँडोलाई जग भनिन्छ। त्यसै गरी गाडी मर्मत गर्दा भुइँमा टेकाएर गाडीलाई उचाल्ने यन्त्र जसलाई जग भनिन्छ। वाक्य प्रयोग गर्दा जग। रामले घरको जग राख्ने काम सम्पन्न गरेछ। त्यस्तै गरी अर्को चाहिँ जग। रामले गाग्रीबाट जगमा पानी खनाएर खायो। त्यस्तै गरी अर्को जग गाडीमा चाहिँ गाडी उचाल्ने यन्त्रको कुरा। रामले जगको प्रयोग गरी गाडीको पाङ्ग्रा झिकेर मर्मत गर्यो। यसरी वाक्य बनाउन सकिन्छ फरक फरक अर्थमा चाहिँ अनेक अर्थी शब्दहरूलाई। त्यसै गरी अरू हेरौँ बाँकी। तान। तानले चाहिँ कपडा बुन्ने यन्त्र र सङ्गीतको आलाप र मनको एक सुर भन्ने बुझाउँछ। पहिलो चाहिँ गाउँतिर तानमा कपडा बुन्ने काम गरिन्छ, कपडा बुन्ने यन्त्रको आयो तान। त्यसै गरी चाहिँ रामले सुरतान मिलाएर गीत गायो, यो तान चाहिँ सङ्गीतको आलापको सन्दर्भमा आयो, अर्थमा आयो। त्यसै गरी आज बिहान राम आफ्नै तानमा गीत गाउँदै हिँडेको थियो, यो चाहिँ मनको एक सुरलाई बुझायो। त्यसै गरी अर्को तर। तर अनेकार्थी शब्द हो। तरले संयोजक बुझाउँछ, दुधको जालो बुझाउँछ। त्यसै गरी क्रियापद हेरौँ, जस्तै संयोजकमा म गाउँ जान्थेँ तर विद्यालयमा पढाइ भइरहेको छ। त्यस्तै गरी अर्को दुधको जालो। लौ दुधको तर त बिरालोले खाएछ। त्यस्तै गरी अर्को तर। भाइ तिमीले त्यो खोला तर्नुपर्छ, अथवा तिमीले त्यो खोला तर्नुपर्छ भन्दा नि त्यो खोला तर। त्यस्तै गरी अर्को हेरौँ। सरसरी टाइप गरेँ मैले, करेक्सन गरिनँ, त्यो भएर कोही कोही चाहिँ सच्याउनु पर्ने देखेँ मैले है। त्यसै गरी 7मा हेरौँ पत्र। पत्र चिठी। विदेशमा गएको भाइले पत्र पठाएन, चिठीको सन्दर्भमा आयो पत्र। अर्को पत्र तह। 3 पत्र भएको मार्क्स सुरक्षाको दृष्टिकोणले राम्रो मानिन्छ। अर्को चाहिँ पत्र पन्ना। विद्यार्थीले पढ्दा किताबका पत्रको याद हुने गरी अन्तर्दृष्टिले पढ्नुपर्छ। त्यस्तै गरी अर्को चाहिँ वर। वर भनेको दुला हो, रुख हो, वरदान। यसरी विभिन्न अर्थ दिन्छ वरले, अनेकार्थी शब्द भयो। स्वयम्वरको क्रममा वरवधु मुसुक्क मुस्कुराए। त्यसै गरी अर्को चौतारीमा वर र पिपलको रुख रोपिन्छ। त्यसै गरी वरदान सन्दर्भमा वर चाहिँ कर्म बिना भगवानसँग वर मागेर मात्र सफल हुन सकिँदैन। अर्को बाली। बालीले चाहिँ खेतबारीमा उब्जेको अन्न भन्ने बुझाउँछ भने अर्को मोहीले तल्सिङ वा सरकारलाई बुझाउने तिरो भन्ने बुझाउँछ।
हेरौँ वाक्यमा राम्रोसँग मलजल पाएमा खेतबारीमा बाली सप्रन्छ। अर्को बालीको सन्दर्भमा चाहिँ मैले यस वर्षको मेरो जग्गाको बाली वडा कार्यालयमा गएर तिरेँ, यसरी लेख्न सकिन्छ। अर्को रहर, रहर भनेको चाहना र दाल विशेष हुन्छ। कर्म बिना मनको रहर पुरा गर्न हुन सक्दैन। अर्को चाहिँ रहरको दाल प्राय सबैले रुचाउँछन्, यसरी वाक्य बनाउन सकिन्छ। अर्को चाहिँ साँचो, साँचो भनेको सत्य र ताल्चा खोल्ने साधन। ताल्चा खोल्ने साधनलाई पनि साँचो भनिन्छ र सत्य साँचो भयो। वाक्यमा हेरौँ, साँचो कुरा बोल्न डराउनु हुँदैन। त्यस्तै गरी आज मैले ढोकामा लगाएको साँचो हराएकाले ताल्चा नै काटिदिएँ। अर्को सुर, सुरले चाहिँ देवता, अभिप्राय अथवा भनौँ गाना बजानको स्वर, कोण वा कुना भन्ने बुझाउँछु। हेरौँ, पहिलो, सुर र असुरको युद्धमा अन्ततः सूर्यले नै असुरलाई पराजय गरेका कथा पुराणमा वर्णित छन्। त्यसै गरी अर्को सुर अभिप्राय, तिमी कुन सुरले काठमाडौँ जाँदैछौ? अर्को, सुरतान बिनाको सङ्गीत सुमधुर बन्न सक्दैन। अर्को, घरको गाह्रोमा सुरको ढुङ्गा मिलेन भने नराम्रो देखिन्छ। यसरी विभिन्न अर्थमा प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ पराजय, माला, पङ्क्ति है, तीनटा अर्थमा। कुनै दिन फुटबल खेलमा भारतले नेपालसित हार बेहोर्नु पर्ने दिन आउन सक्छ, पराजय। सीता सुनको हार लगाएर विवाहमा सजिएकी थिए, हार माला भयो। अर्को, तिमीले हार मिलाएर लेख्यौ भने अक्षर राम्रो देखिन्छ, यसलाई पङ्क्ति लहरको सन्दर्भमा आयो, अर्थमा आयो हार। अर्को जाली, जाली भनेको कपटी अनि ससाना पाल परेको जाल। पहिले हेरौँ, जाली कुरा गरेर अरूलाई दुःख दिने दुष्टहरूले कहिल्यै सुख शान्ति पाउन सक्दैन। अर्को जाली, बालुवा छान्न जालीको प्रयोग गरिन्छ। अर्को चाहिँ श्रुतिसम भिन्नार्थी शब्दको सन्दर्भ छ। हेरौँ, श्रुतिसम भिन्नार्थी शब्द भनेको के हो त? बोल्दा र सुन्दा उस्तै लाग्ने तर अर्थ भने फरक हुने शब्द नै श्रुतिसम भिन्नार्थी शब्द हुन्। बोल्दा र सुन्दा उस्तै लाग्छ, एउटै जस्तो लाग्छ, तर ती शब्दहरूको अर्थ भने फरक फरक हुन्छन् भने ती चाहिँ श्रुतिसम भिन्नार्थी शब्द हुन्। हेरौँ एउटा उदाहरण, जस्तै गर्भ र गर्व। गर्भ र गर्व भन्दाखेरि गर्व भनेको भ चाहिँ गर्व, गर्भिणी महिलाको पेट भयो। गर्व है, वो चाहिँ अब यो गर्व भनिन्छ। गर्व भनेको चाहिँ अभिमान, गर्व गर्व, यो चाहिँ भन्दा बोल्दा चाहिँ उस्तै एउटै सुनिन्छ तर अर्थ चाहिँ फरक छ। त्यस्तै गरी अर्को सब सब, हेरौँ त, यो चाहिँ दन्तेस र तालव्य है त। सब सव, हामीले अब सब सब नै भनिन्छ। अब त्यसरी सब सव मैले अहिले भने पनि है सब सब नै भनिन्छ। सब भनेको चाहिँ दन्तेस सब भएको चाहिँ सम्पूर्ण भयो, अनि तालव्य स भएको चाहिँ मोटो स भन्छौँ, तालव्य स भएको चाहिँ लास अथवा मुर्दा भन्ने हुन्छ। यसरी चाहिँ बोल्दा र सुन्दा चाहिँ उस्तै लाग्छ, एउटै लाग्छ, गर्व गर्व, सब सब है, बोल्दा र सुन्दा उस्तै लाग्छ, एउटै लाग्छ, तर अर्थ भने यी दुवै शब्दको फरक फरक छ। त्यसैले यी चाहिँ श्रुतिसम भिन्नार्थी शब्द हुन्। श्रुतिसम, सुन्दा सम एउटै बराबर सुनिने तर अर्थ भने दुवै शब्दको फरक फरक हुने, त्यस्ता शब्दहरूलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। हेरौँ अभ्यासमा के छ। 5मा दिएका शब्दको श्रुतिसम भिन्नार्थी शब्द लेख्नुहोस् भनेको छ। जस्तै यहाँ कृति, कृति। जस्तै यहाँ चाहिँ अरू चाहिँ हामीलाई दिएको छ अभ्यासको लागि, दिन, दिशा, सब, बाँस, बेसन, प्रधान, कोष, जाति, फेरि, खाली, पास, गर्भ, विष, आदि, पाइन, ताप, देखि, सीता, यी शब्दहरू श्रुतिसम भिन्नार्थी शब्द हुन्। हेरौँ, यिनलाई चाहिँ श्रुतिसम भिन्नार्थी शब्द लेख्नु पर्यो है। यिनको श्रुतिसम भिन्नार्थी हामीले लेख्नु पर्यो। मैले अर्थ समेत लेखेको छु, हेरौँ त श्रुतिसम भिन्नार्थी शब्द। जस्तै रस्सो दिन, इकार चाहिँ रस्सो भयो, दिन भन्यो भने दिउँसो हुन्छ, दिउँसो। अनि दको चाहिँ इकार दीर्घ भयो भने यो दिनले चाहिँ गरिब भन्ने बुझाउँछ। यो दिन दिन श्रुतिसम भिन्नार्थी शब्द हो। त्यसै गरी दिशा, मोटो स लेख्यो भने पूर्व पश्चिम हुन्छ दिशाको। त्यसै गरी मोटो स यानि कि तालव्य स है त। त्यसै गरी दन्त्य स लेख्यो भने विष्ठ भन्ने हुन्छ, दिशा विष्ठ भन्ने हुन्छ है। अनि त्यसै गरी तालव्य स लेख्यो सब भने यो चाहिँ लास हुन्छ, अनि दन्त्य स लेख्यो भने
यो चाहिँ सबको सबै हुन्छ। त्यसैगरी बाँस, बाँसमा चाहिँ चन्द्रबिन्दु लगायो भने यसो बाँस भयो, रुख विशेष भयो। अर्को चाहिँ चन्द्रबिन्दु लगाएन, बामाथि चन्द्रबिन्दु भएन, बाँस मात्रै भयो भने बाँस बाँस, यो चाहिँ के भयो त बस्ने ठाउँको बाँस भनेको। बाँस बाँस यो चाहिँ उच्चारण गर्दा एउटै सुनिन्छ, अर्थ फरक छ, त्यसैले श्रुतिसँग भिन्नार्थी भयो। र अर्को चाहिँ बेसन, बेसन है, बेसन अद्धा ब एसन, यसरी बेसन लेखियो भने चाहिँ कुनै कुराको लत भन्ने हुन्छ। त्यसै गरी बलाई चाहिँ एकार लियो बेसन भयो भने बेसन चनाको पिठो भन्ने हुन्छ। बेसन एकार एकार चाहिँ एकलग दियो भने चाहिँ बेसन, यो चनाको पिठो भयो है, चनाको पिठो भयो। त्यसै गरी चाहिँ आद्धा ब अनि एसन यसरी लेखिन्छ भने है, त्यो चाहिँ के भयो, कुनै कुराको लत भन्ने हुन्छ। त्यसै गरी प्रदान, प्रदान द लेखियो प्रदान भयो भने दिनु प्रदान, प्रधान ध लेखियो भने चाहिँ प्रमुख, प्रधान प्रमुख भयो। त्यसै गरी कोष, कोष, कोषको चाहिँ यो दन्तेश्वर लेखियो भने 2 माइलको दूरी भन्ने हुन्छ। कोषमा चाहिँ तालव्य लेखियो कोष भयो भने सङ्ग्रह हुन्छ। कोष कोष यो के भयो, श्रुतिसँग। त्यसै गरी जाति, जाति, जाति जातिमा चाहिँ जाति ती इकार भयो, ह्रस्व भयो भने जात विशेष, जाति तको चाहिँ इकार दीर्घ भयो भने असल। फेरि, फेरि ह्रस्व इकार भयो भने, रमा ह्रस्व इकार भयो भने अर्को पटक। त्यसै गरी फेरिमा चाहिँ र चाहिँ दीर्घ इकार भयो भने पहिरिने काम, फेरि, सीताले कपडा फेरि, किन त बहिनीले कपडा फेरि। त्यसै गरी यो अगाडिको चाहिँ ह्रस्व इकार फेरि, फेरि भन त यसरी है, पुनः भन, अर्को पटक भन, यस्तो। त्यस्तै गरी अरू बाँकी हेरौँ त। खाली, खाली खाली श्रुतिसँग भिन्नार्थ। खाली ह्रस्व इकार ल ह्रस्व इकार भयो भने मात्र, केवल, केवल भन्ने भयो। खाली खेलिरहन्छौ, खाली बोलिरहन्छौ, केवल बोलिरहन्छौ है, यो चाहिँ खाली ह्रस्व इकार मात्र केवल भयो। अनि खाली भनेर पछाडि यो ललाई चाहिँ दीर्घ इकार भयो भने रित्तो, खाली मारो, खाली, खाली भनौँ न, खाली झोला यस्तै है, खाली कक्षा यस्तै, रित्तो कक्षा। खाली भनेको दीर्घ इकार रित्तो, ह्रस्व इकार मात्र। पास, पास, पास पास है, दुइटै पास पास, श्रुतिसम्म भिन्नार्थी। तालव्य स भयो भने पास, पासो जाल। अनि त्यसै गरी दन्तेश, दन्तेश भयो भने निकट अथवा सफलता, पास है, हाम्रो पासमा छैन अथवा चाहिँ हामी पास भयौँ, सफलताको कुरा है। अनि गर्भ र गर्व, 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 भ भयो भने गर्व, पेट भयो, गर्व भन्यो भने घमण्ड भयो। 20, 20 है त, यो चाहिँ के भन्छ, मूर्धन्य स भयो भने बिख भन्ने हुन्छ 20मा। अनि त्यसै गरी चाहिँ अब यो दन्ते स 20 भयो भने चाहिँ सङ्ख्या 20, 20 सङ्ख्या भन्ने हुन्छ है, 20, 20 सङ्ख्या। त्यसै गरी आदि, आदि भनेको दलाई इकार ह्रस्व आदि, आदि यो चाहिँ प्रारम्भ भयो। आधी भन्यो भने ध लेखेर धी दीर्घ इकार गऱ्यो भने आधा हुन्छ, आदि आदि। पाइन, पाइन भन्ने काम, यो चाहिँ पाइन भनेको चाहिँ पाउने काम हो। बहिनीले बहिनीले पैसा पाइन् अथवा चाहिँ यस्तै पुरस्कार पाइन्, यसरी पाइन् भन्यो भने पाउने काम भयो, क्रिया भयो। अनि पाइन, पाइन भनेर यसरी भन्दाखेरि चाहिँ पाइन यो चाहिँ के भन्छ भने हलन्त गरिए छैन, यो पाइन चाहिँ सामर्थ्य तुजुक भयो, नाम, नाम पदको सन्दर्भमा है। यता चाहिँ पाइन चाहिँ के भयो त भन्दाखेरि क्रियाको सन्दर्भमा हो, यतापट्टि नामको सन्दर्भमा आयो। पाइन भनेको पाउने काम भयो। पाइन, तेरो पाइन देखियो, तेरो तुजुक देखियो, तेरो सामर्थ्य शक्ति देखियो भनेर तेरो पाइन देखियो हुन्छ नि। त्यस्तै गरी अर्को चाहिँ ताप, ताप भनेको चाहिँ उष्णता। अर्को टाप भन्यो भने घोडाको खुर भयो। देखि ह्रस्व इकार, बाटा भयो, देखि दीर्घ इकार देख्नु भयो। सीता, भातको सीता, भातको गेडो सीता चाहिँ ह्रस्व इकार भयो भने सीता, सीता। अनि यो चाहिँ दीर्घ सी भयो, सलाई चाहिँ दीर्घ इकार गरियो सीता भयो भने आदर्श नारी, भगवान रामकी पत्नी सीता आदर्श नारी भन्ने सन्दर्भमा गयो। ह्रस्व इकार भातको सीता, दीर्घ इकार समा आदर्श नारी। त्यस्तै गरी अर्को चाहिँ समूहवाचक शब्द छ। समूहवाचक भनेको धेरै बुझाउने, कुनै पनि मानिस, प्राणी अथवा वस्तुको समूह बुझाउने, धेरै बुझाउने शब्द नै समूहवाचक शब्द हो। यसको उदाहरणमा हेरौँ, कमिलाको ताँती हुन्छ, गाई वस्तुको बथान हुन्छ, मित्रको चाहिँ गण वर्ग हुन्छ, धुवाको चाहिँ मुस्लो हुन्छ। त्यसै गरी अभ्यासमा के छ हेरौँ त। प्रश्न नम्बर 6 मा दिएका शब्दको समूहवाचक शब्द लेख्नुहोस्। उखुको कुयर, केराको घारी भनेर दिएको छ र यहाँ दिएका शब्दहरूको के हुन्छ त ल हेरौँ है त।
कमिलाको ताँती हुन्छ, गाईबस्तुको बथान हुन्छ, मौरीको गोलो हुन्छ, बारुलाको गोलो हुन्छ, बाँसको घारी, दाउराको हार खलियो, डोरीको माला, मानिसको भिड जमात हुन्छ। त्यस्तै गरी बाँकी रह्यो मकै, मकैको सुली जुत्तो हुन्छ, भेडाको चाहिँ बथान हुन्छ, परालको टवा हुन्छ, पर्वतको चाहिँ श्रृङ्खला माला हुन्छ, सिपाहीको फौज पल्टन हुन्छ, त्यस गरी मित्रको गणवर्ग हुन्छ, धुवाको चाहिँ मुस्लो हुन्छ। त्यसपछि त्यसपछि हेरौँ अब के छ, प्रतीकात्मक शब्द। प्रतीकात्मक शब्द भनेको के हो त? समान गुणका आधारमा दृश्य वा अदृश्य कुनै पनि भाव, विषय, वस्तु आदिको कल्पना गरी प्रतिबिम्बका रूपमा प्रयोग गरिने विशेष अर्थबोध गराउने शब्दहरू नै प्रतीकात्मक शब्द हो। समान गुणका आधारमा दृश्य अथवा अदृश्य देखिने नदेखिने कुनै पनि भाव, विषय, वस्तु हुन सक्छ आदिको कल्पना गरी प्रतिबिम्ब छायाका रूपमा प्रयोग गरिने त्यस्ता विशेष अर्थ दिने शब्दहरू प्रतीकात्मक शब्द हुन्। प्रतीकको प्रयोगले कवितात्मक सौन्दर्य बढाउँछ अनि कवितालाई ओजस्वी बनाउँछ। प्रतीक, बिम्ब, प्रतीक भनेका जुन छन् ती चाहिँ कविताका आभूषणहरू हुन् जसले कवितालाई सुन्दर, थप सुन्दरता प्रदान गर्दछ। विशेष अर्थबोध गराउने शब्दहरू नै प्रतीकात्मक शब्द हुन्। हेरौँ त उदाहरणमा चाहिँ राम, भगवान राम भन्छौँ हामी, आदर्श राजा भनेर चिन्दछौँ। त्यसै गरी रावण भन्यो भने रावणले चाहिँ विशेष अर्थ के बुझाउँछ भन्दाखेरि लङ्काको राजा रावण त हो त सोझो अर्थमा, अभिधामा, होइन? यसले चाहिँ प्रतीकात्मक अर्थमा चाहिँ हाहाकार गराउने, अन्याय, अत्याचारी, दुष्ट, मिचा भन्ने अर्थबोध गराउँछ। कुम्भकर्ण भनेको रावणको भाइ हो है, सोझो अर्थमा, अभिधा अर्थमा। तर प्रतीकात्मक अर्थमा यसले के बुझाउँछन्? धेरै सुत्ने, सुतहा। कस्तो कुम्भकर्ण रहेछ राम त भन्यो भने राम अथवा श्याम जसलाई भन्यो नि, होइन, त्यो के धेरै सुत्ने मान्छे, सुता भनेर चाहिँ विशेष अर्थ, प्रतीकात्मक अर्थ बोध गराउँछ। कस्तो रावण जस्तो रहेछ यो मान्छे त भन्यो भने चाहिँ हो त्यो रावण भने लङ्काको राजा भने हो त होइन नि, दुष्ट, मिचा, अत्याचारी भन्न खोज्यो है। हो राम जस्तै राजा हुनुपर्छ देशमा भन्यो भने चाहिँ हो यसमा के बुझ्नु पर्ने? आदर्श राजा हुनुपर्छ, जनताको पिरमर्का बुझ्ने है, त्यो सही असल शासक हुनुपर्छ अथवा असल शासक भनेर बुझ्ने, त्यसरी आदर्श राजा भनेर बुझ्ने हो। रामको प्रसङ्ग आयो र यसरी चाहिँ प्रतीकात्मक अर्थ, विशेष अर्थबोध गराउने शब्दहरू रहेछन्। हेरौँ अभ्यासमा के छ। अभ्यास 7 मा शिक्षकसँग सोधेर दिएका प्रतीकात्मक शब्दको अर्थ लेख्नुहोस् भनेको छ। अगस्ती भनेको चाहिँ खन्चुवा, धेरै खाने मान्छेलाई अगस्ती भन्छ। पानी भने चाहिँ पानी तागत, बल भन्छ। त्यसै गरी यहाँ चाहिँ छेपारो, कुबेर, रामराज्य, दुर्वासा, दधिची आदि शब्दहरू छन्। यी शब्दको हामी प्रतीकात्मक अर्थ दिने शब्द, यहाँ चाहिँ शिक्षकलाई सोधेर दिएका प्रतीकात्मक शब्दको अर्थ लेख्नुहोस् भनेको छ। यी शब्दको चाहिँ अर्थ के हुन्छ त? प्रतीकात्मक अर्थ के हो त? हो ती शब्दको प्रतीकात्मक अर्थहरू हेरौँ। यहाँ दिएका शब्दहरूको प्रतीकात्मक अर्थ यस प्रकार छ। छेपारो भन्यो भने छेपारोले चाहिँ रङ्ग बदल्ने भन्ने अर्थ प्रतीकात्मक अर्थ दिन्छ। कुबेर भनेको धनी हो। रामराज्य भनेको असल शासक भएको राज्य। दुर्वासा भनेको रिसा। दधिजी भनेको त्यागी। सुदामा भनेको निर्धन अथवा गरिब भनेर बुझ्नु पर्यो। भीष्म भनेको भयानक, भयङ्कर भन्ने अर्थबोध गराउँछ। बाँदर भनेको न आफ्नो घर बनाउने न अरूको घर बन्न दिने बाँदर। त्यसै गरी साँडै भनेको चाहिँ मिचाहा। त्यसै गरी अरू के भनेछ? जुगो भनेको छ, जुगोको विशेष अर्थ परजीवी। सावित्री पतिव्रता, सती भन्ने अर्थ बुझाउँछ। गङ्गा भनेको पवित्रता। त्यसै गरी स्याल भनेको चतुर। बुवासो भनेको धूर्त मान्छेलाई चाहिँ बुवासो भनिन्छ। आकाश भन्यो भने त्यसले प्रतीकात्मक अर्थ विशाल, शून्य। एकलव्य भनेको लगनशील। मौरी भनेको परिश्रमी। लक्ष्मण रेखा भन्यो भने सीमा अथवा मर्यादा भन्ने बुझाउँछ। त्यस्तै गरी अरू बाँकी हेरौँ। महाभारत भनेको झगडा, युद्ध, लडाईँ भनेर बुझिन्छ। कर्ण भन्यो भने दानी भनेर बुझ्नुपर्छ। भेडो भन्यो भने एकोहोरो, मूर्ख भन्ने अर्थ बुझ्नुपर्छ। कुम्भकर्ण भनेको सुता बुझ्नु पर्यो। भगीरथ प्रयत्न भनेको कठिन प्रयास गर्ने। विदुर भनेको नीतिज्ञ, विवेकी भनेर बुझ्नु पर्यो। युधिष्ठिर भनेको धर्मात्मा। शकुनी भनेको कपटी। त्यसै गरी नारद भनेको चाहिँ कुरौटे भनेर बुझ्नु पर्यो। त्यसै गरी अभ्यासमा अरू के छ हेरौँ त। अब 8 मा के भनेको छ? प्रश्न नम्बर 8 मा कक्षामा छलफल गरिदिएका सिङ्गो शब्दको अर्थ लेख्नुहोस् भनेको छ। उदाहरणमा चाहिँ बेठी भनेको रोपाइँमा बजाइने बाजा। थकाली भनेको समाजको जेठोबाठो व्यक्ति। त्यसमा यहाँ दिएका अन्य शब्दहरूको चाहिँ सिङ्गो शब्दको चाहिँ अर्थ के हुन्छ त? ल हेरौँ, क्रमशः हेरौँ। शाकाहारी भनेको चाहिँ सागपात, फलफुल, दूध, दही आदि सात्विक भोजन गर्नेलाई शाकाहारी भनिन्छ। मांसाहारी भनेको मासु खाने, मासु खाएर जीवन निर्वाह गर्नेलाई बुझिन्छ। पुङमाङ भनेको मुख र पिँध खुला भएको ढुङ्ग्रो जस्तो भाँडो
दुवैपट्टि खुला भएको ढुङ्ग्रो। गृहस्थी भनेको घरबार गरेर बस्ने व्यक्ति, गृहस्थाश्रममा रहेको व्यक्ति। अल्लारे भनेको बेकाममा यताउति हिँडिरहने आलो काँचो अवस्थाको। पेवा भनेको लोग्नेको घर, माइती वा मावली आदिले लिखित गरिदिएको धन अथवा दाइजो भने बुझिन्छ। दशक भनेको 10 वर्षको 10 वर्षको समूह हो। शताब्दी भनेको 100 वर्षको समय अथवा अवधि, शतक पनि भनिन्छ। सहस्राब्दी भनेको कुनै सम्मतको 1 देखि 1000 वर्षसम्मको अवधि अथवा 10 शताब्दीको समूहलाई सहस्राब्दी भनिन्छ। अरु बाँकी हेरौँ। अरु बाँकी के छन्? शाश्वत भनेको कहिल्यै पनि नाश नहुने, नित्य, चिरस्थायी भनिन्छ। वात्सल्य भनेको चाहिँ बाबुआमाको सन्तानका प्रति हुने माया, ममता, स्नेह भनेर बुझ्नु पर्यो। न्वागी भनेको नि हरेक वर्ष नयाँ धान बाली पाकेपछि काँचो चामल र दही केरा एकै ठाउँमा मिलाएर बनाइएको देवतालाई चढाएपछि खाइने वस्तु अथवा दही चामल भनेर बुझ्नु पर्यो। नाबालक भनेको ऐनमा बालिक हुन निर्धारित उमेर नपुगेको व्यक्ति, बाल्यावस्था पार नगरेको बालकलाई बुझाउँछ। लैनो भनेको भर्खर बिहाएको गाईबस्तु, भर्खर जन्मेको नवजात दुधे, पाडो, बाछो, पाडो आदिलाई बुझाउँछ लैनो भनेर। बकेर्नो भनेको दुध थाक्ने बेला भएको दुहुनो गाई भैँसी अथवा त्यसैको बाछो वा पाडो। त्यसै गरी सत्पात्र। सत्पात्र भनेको कुनै वस्तु अर्पण वा विश्वास गर्न योग्य पात्र। अर्पण, कुनै वस्तु अर्पण वा विश्वास गर्न योग्य पात्र। असल व्यक्ति, सज्जन। आद्योपान्त, सुरुदेखि अन्त्यसम्म, आदिदेखि आखिरीसम्मलाई चाहिँ आद्योपान्त भनिन्छ। क्षितिज भनेको चारैतिर पृथ्वी र आकाश जोडिए जस्तो देखिने स्थान अथवा गोलो परिधि, धेरै टाढाको दृश्य है। त्यो चाहिँ उपवास भनेको दिनभर वा अहोरात्र भोजन नगर्ने काम, केही पनि नखाई व्रत बस्ने काम, निराहार। सर्वभक्षी भनेको नि भोज्य र अभोज्य विचार नगरिकन सबै कुरा खानेलाई सर्वभक्षी भनिन्छ। ढडिया भनेको नदी नालामा माछा समात्न वा थाप्न प्रयोग गरिने बाँसका कप्टेराको सोली जस्तो पासो वा खोरलाई चाहिँ ढडिया भनिन्छ। अवैध भनेको छेड्न नहुने वा पाल पार्न नसकिने, भाँच्न नहुने वा नसकिनेलाई अभेद्य भनिन्छ। कटुभाषी भनेको कठोर वचन बोल्ने, रुखो वचन बोल्ने हो। अल्पभाषी भनेको थोरै बोल्ने, कम बोल्नेलाई अल्पभाषी भनिन्छ। त्यस्तै गरी अरू बाँकी मृदुभाषी भनेको के हो? मृदुभाषी भनेको मिठो बोल्ने, मधुर भाषा बोल्ने, मधुरभाषी। बहुभाषी भनेको धेरै भाषा बोल्ने। बहुरूपी भनेको विभिन्न रूप धारण गर्ने, अनेक रूपी। अघोरी भनेको नि नराम्रो वा जे पायो त्यही खाने, उही खाने, जे पायो उही खाने, नराम्रो, अघोरी। कायम मुकायम भनेको के हो नि? कायम मुकायम भनेको कुनै पदको स्थायी कर्मचारी अनुपस्थित रहेमा अथवा पद खाली भएमा काम चलाउनका लागि सोही पदमा काम गर्ने व्यक्ति, कार्यवाहक पनि भनिन्छ कायम मुकामलाई। कार्यवाहक पनि छ हेरौँ। कुनै व्यक्तिको अनुपस्थितिमा नियमानुसार त्यस व्यक्तिको अधिकार लिई अस्थायी रूपमा काम गर्ने कर्मचारी वा पदाधिकारी। कामको जिम्मा लिने कार्यकारी अथवा कायम मुकायम पनि भनिन्छ। यो उस्तै अर्थ दिन्छ नि दुवैले। पर्म, आफू आफूमा आलो पालो गरी एक्लै अर्कोको काम गरिदिने चलन, परेली अथवा पालो, पर्म हो। अवर्णनीय, वर्णन गर्न नसकिने वा नहुने, वर्णन नै गर्नु नपर्ने। अव्यक्त, व्यक्त वा प्रकट नभएको, अज्ञात, अथाह, प्रतिपादन गर्न नसकिने। थाती भनेको धरौटी, धितो, जमानत। त्यसै गरी चाहिँ के भन्छ भने अर्को कलस्यौली। कलस्यौली भनेको विवाह आदि मङ्गल कार्यमा सगुनका रूपमा विशेष किसिमले सजाइएको कलश बोकेर जन्तीमा बेहुला बेहुलीका अगाडि हिँड्ने कन्या अथवा सधवा स्त्रीलाई चाहिँ कलस्यौली भनिन्छ। अलौकिक। अलौकिक भनेको यस श्लोकमा नहुने अथवा नपाइने, अद्भुत भन्ने अर्थ लाग्छ। त्यस्तै गरी अर्को शब्दकोशको प्रयोग छ। शब्दकोशको बारेमा पहिला पनि धेरै चर्चा गरिएको छ। शब्दकोशको प्रयोग कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ यसलाई चाहिँ विशेषतः कुनै भाषामा शब्दहरूको वर्णानुक्रम अनुसार शब्दहरूलाई सङ्कलन गरी व्याकरणात्मक कोटिहरू खुलाएर अर्थ पर्याय भने विशेषता आदि लेखिएको ग्रन्थ नै शब्दकोश हो। यसमा चाहिँ शब्दको शीर्ष शब्द हुन्छ, पहिला शब्दको हिज्य, शब्दको उच्चारण, व्याकरण, निर्देश हुन्छ, शब्दको स्रोत हुन्छ, खुलाइएको हुन्छ, शब्दको अर्थ विधान गरिएको हुन्छ, शब्दको गौण र उपप्रविष्टि, व्युत्पादक, सर्ग, पर्याय, विपर्याय, उखान टुक्काको प्रयोग, उदाहरण, चित्राङ्कन समेत हुन्छ। शब्दकोशमा संक्षिप्त शब्द र सङ्केतका चिन्हहरू यहाँ चाहिँ दिएको छ। यसलाई चाहिँ अरबी अनि अकर्मक क्रिया, अक्रिया अक्रमक क्रिया, अङ्ग्रेजी भयो, कक्री कर्मवाच्य क्रिया, अनि त्यसै गरी उदाहरण भयो, उदा लेखिन्छ, निपा निपात भयो, क्रिया विशेषण, थारू, फारसी, नेवा नेवारी, अव्यय भन्यो भने अव्यय इत्यादि। सङ्केत चिन्ह स्ल्यास चिन्हले चाहिँ विभाजक चिन्ह जनाउँछ। कोष्टक भनेको गौण सङ्केत भयो। अनि यो चाहिँ माइनस चिन्ह जुन चाहिँ अलिक लामो हुन्छ यसलाई निर्देशक चिन्ह भनिन्छ। समस्त पद सङ्केत भनिन्छ।
छोटो भयो भने योजक जोड चिन्ह हुन्छ, अलि लामो माइनस लामो चिन्ह भयो भने चाहिँ त्यसलाई चाहिँ निर्देशक चिन्ह भन्छ। यो चिन्हको बारेमा मैले व्यापक चर्चा गरिराखेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ। प्लस प्लस भन्यो भने संयोजक अर्थात् जोड भन्ने हुन्छ। त्यसै गरी नेपाली वृहत शब्दकोशमा शब्दहरूको प्रविष्टि कसरी हुन्छ त? वर्णानुक्रम अनुसार चाहिँ हुन्छ। नेपाली शब्दकोशमा शब्दहरूको रखाइ वर्णको क्रम अनुसार वर्णानुक्रम अनुसार मिलाएर लेखेको हुन्छ। यानि कि मतलब पहिला चाहिँ स्वर वर्ण हुन्छ अनि त्यस पछाडि व्यञ्जन वर्ण हुन्छ। त्यसमा पनि इकार उकार हुन्छ। त्यसमा पनि संयुक्त अक्षर चाहिँ त्यही अनुसार नै आएको हुन्छ। जो चाहिँ अल्फाबेटिकली अर्डर, यानि कि इङ्ग्लिसमा डिक्सनरी अल्फाबेटिकल अर्डर भन्छौँ नि हामी, हो। नेपालीमा पनि त्यस्तै हो कि यानि कि चाहिँ यो स्वर वर्ण पहिला आएको हुन्छ, त्यसपछि व्यञ्जन वर्ण हुन्छ र संयुक्त अक्षर चाहिँ जुन अक्षरबाट बनेको त्यो संयुक्त अक्षर त्यसैको क्रममा हुन्छ। र अब यो बाह्रखरी अनुसार चाहिँ अब इकार उकार त्यही अनुसार बाह्रखरीको नियम अनुसार नै हुन्छ। र सामान्यतया चाहिँ यहाँ हेरौँ, एकमा चाहिँ सबैभन्दा पहिले स्वर वर्ण अ आ इ उ हुन्छ, त्यसपछि व्यञ्जन वर्णहरू क ख ग घ हुन्छ, यो क्रममा रहेको हुन्छ शब्दहरू। अनि स्वर वर्णहरूको क्रममा चाहिँ अमा पनि पहिला चाहिँ चन्द्रबिन्दु लागेको आउँछ, अनि शिरबिन्दु, अनि बल्ल अ आउँछ। अनि त्यसपछि आ इ उ अनि रि हुन्छ, रिकार रि, अनि ए ऐ ओ औ यसरी रहेको हुन्छ। व्यञ्जन वर्णमा चाहिँ क ख ग घ हुँदै हसम्म रहेको हुन्छ। यस क्रममा छ चाहिँ संयुक्त वर्ण हो, क स अ मिलेर छ भनेको, त्यसैले क को क्रममा हुन्छ। त्र वर्ण चाहिँ त को क्रममा हुन्छ, त र अ त्र हुन्छ, त्यसैले त को क्रममा त वर्ण सकिएपछि, त वर्णको अक्षर सकिएपछि अनि त्र वर्णको अक्षर आएको हुन्छ। अनि ज्ञ वर्ण चाहिँ जबाट बनेको हुन्छ, ज ज्ञ अ ज्ञ हो, त्यसैले चाहिँ ज वर्णबाट बनेका शब्द सकिएपछि ज्ञ वर्णका अक्षर ज्ञ वर्णका चाहिँ शब्दहरू त्यो क्रममा आएको, ज पछिको क्रममा ज्ञ वर्णका शब्दहरू आएको हुन्छ। बाह्रखरीको क्रममा चाहिँ पहिला कमा चाहिँ चन्द्रबिन्दु लागेको हुन्छ पहिला, अनि शिरबिन्दु, अनि बल्ल क, अनि का क का कि कु अनि क्रि रिकार, जो रि छ नि माथि उ पछि दीर्घ उ पछि रि छैन, त्यसैले रिकार लागेका शब्दहरू हुन्छन्। क्रि, अनि के कै कु कौ, अनि किय किय क्र क्ल र यसरी रहेको हुन्छ। अनि ब र ओ जस्ता लेखाइ र बोलाइ अलग अलग हुने तत्सम शब्दहरूमा यो बोलाइलाई नभइकन लेखाइको नियम अनुसार सोही क्रममा नै शब्दहरू राखिएको हुन्छ वर्णानुक्रम अनुसार। 9 मा के भनेको छ, अन्तरिक्षसँग होइन सँग अन्तरिक्षसँग सम्बन्धित तलका शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाई लेख्नुहोस् र तिनको अर्थ पनि पत्ता लगाउनुहोस् भनेको छ। यी शब्दहरूलाई वर्णानुक्रम अनुसार अर्थ समेत लेखेर निम्न अनुसार राख्न सकिन्छ। पहिला चाहिँ उल्का आउँछ। 1 नम्बरमा उल्काई, उल्का, उल्कापिण्ड, ग्रह, ज्ञ, तारापुञ्ज, धूमकेतु, नक्षत्र, ब्रह्माण्ड, राशि, सौर्यमण्डल, यसरी चाहिँ वर्णानुक्रम अनुसार यी शब्दहरू आएका हुन्छन्। त्यसै उल्का शब्दको अर्थ के हो त? कुनै बेला रातमा आकाशबाट खस्न लागेको वा एक दिशातिर गइरहेको देखिने तेज पुञ्ज, आकस्मिक रूपमा हुने उत्पात उपद्रो, आकाशमा अचानक प्रकट हुने ज्वालाको पुञ्जलाई चाहिँ उल्का भनिन्छ। त्यसै गरी दोस्रोमा चाहिँ उल्कापिण्ड, उल्कापिण्ड भनेको आकाशमा अचानक प्रकट हुने उल्काहरूको समूह नै उल्कापिण्ड हो। त्यसै गरी अर्को तेस्रोमा तेस्रोमा चाहिँ ग्रह आउँछ। ग्रह भनेको चाहिँ सूर्य र सूर्यका वरिपरि घुम्ने सौर्य परिवारकै आकाशीय पिण्ड, सूर्यको परिक्रमा गर्ने तारा। चौथोमा के आयो? ज्ञ आयो। ज्ञ किन पहिला आयो भनेको है, यसमा चाहिँ ज्ञ यो ज य अ मिलेर ज्ञ बन्छ, संयुक्त वर्ण हो नि त, त्यसैले चाहिँ ज पछाडि ज्ञ आउँछ है। अगाडि मैले भनिसकेँ ज्ञ, जान्नुपर्ने, जान्न सकिने, जान्न लायक, सिक्न लायक। तारापुञ्ज भनेको आकाशमा देखिने ताराहरूको समूह, तारामण्डल। धूमकेतु भनेको छमा धूमकेतु, पुच्छ्रे तारो, उल्का। नक्षत्र भनेको चन्द्रमाको मार्गमा देखिने सौर जगतदेखि अलग रहेका 27 नक्षत्र वा ताराहरूको समूह। 8औँमा ब्रह्माण्ड, ब्रह्माण्ड भनेको पृथ्वी, अन्तरिक्ष, ग्रह, नक्षत्र आदिले युक्त वा अनन्त लोक र भुवनहरू भएको विश्व संसार। राशि, 9मा राशि है। राशि भनेको कुनै वस्तुको रास वा थुप्रो हो। क्रान्ति वृत्तमा रहेका मेष, वृष, मिथुन जो 12 राशि छन् नि हो, री 12 ताराहरूको समूह हो। यिनै 12 ताराहरूको नामबाट 12 राशि राखिएको हो। क्रान्ति वृत्तमा रहेका यी मेष, वृष, मिथुन आदि 12 ताराहरूको समूह नै राशि। त्यसै गरी 10मा चाहिँ सौर्यमण्डल, सूर्य र सूर्यको वरिपरि घुम्ने ग्रहहरूको समूह नै सौर्यमण्डल। यसरी शब्दकोशीय वर्णानुक्रम अनुसार पहिला चाहिँ उल्का आउँदो रहेछ। 1 नम्बरमा उल्का, 2मा उल्कापिण्ड, 3मा ग्रह, 4मा ज्ञ, 5मा तारापुञ्ज, 6मा धूमकेतु, 7मा नक्षत्र, 8मा ब्रह्माण्ड, 9मा राशि, 10मा सौर्यमण्डल। यसरी चाहिँ शब्दकोशमा यी शब्दहरू रहेका छन्।
ल त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा एकचेन उपन्यासको अभ्यास, जो चाहिँ बोध र अभिव्यक्तिमा भएका सम्पूर्ण प्रश्नहरू बोर्ड परीक्षाको मोडल अनुसार नै निश्चित रूपमा लिखित रूपमा नै म चर्चा गर्नेछु, शिक्षण गर्नेछु। आजलाई यति नै, धन्यवाद।